नमस्कार। सबैभन्दा पहिला नेपालमा बढ्दै गरेको कोरोना कहरको हृदय विदारक दृश्यसँगै निजी अस्पतालले यही मौका छोपेर चलाउन थालेको लुटबारेको भिडियो सामग्री देखाउँछौँ आम दर्शकका लागि। यहाँ हरेक नागरिकहरू घाँस बास अनि कपासको अधिकार कोरोना भाइरसको महामारी र त्रासदीसँगै खोसिएको चित्कार पोख्ने अवस्थामा छन्। कोरोनाको दोस्रो लहरले देश नै ठप्प हुने अवस्था आएको छ। अहिले नै 52 जिल्लामा निषेधाज्ञा लाग्दा देशभर कोरोना सङ्क्रमणले विस्तार पाइरहेको छ। दैनिक सङ्क्रमितको सङ्ख्या नै 8,500बाट उकालो लाग्दै गर्दा सङ्क्रमणबाट ज्यान गुमाउनेहरूको सङ्ख्या नै तीव्र गतिमा छ। दिनमै 50 बढी सङ्क्रमितले ज्यान गुमाउने अवस्था आउँदा अस्पतालमा सामान्य बेडसँगै आइसियु र भेन्टिलेटर पाउने मुस्किल भएको चित्कार सङ्क्रमित र आफन्तहरूले गरिरहेका छन्। कोरोनाको पछिल्लो अवस्थाको मौका छोपेर निजी अस्पताल कमाउन व्यस्त छन्। जनतामा रोगसँगै भोकको चिन्ता बढ्न थाल्दा बेलैमा पूर्वाधारको झोक गर्दै कोरोना रोकथाममा चासो नदिने शासक प्रशासक अहिले पनि अर्कैतिर व्यस्त छन्। प्रधानमन्त्री ओली मुखबाट जनजीविका र जनताको स्वास्थ्य, राष्ट्र अनि राष्ट्रियताका भाषणहरू ठोक्छन्। व्यवहारमा जनताको भोकको कति पनि चिन्ता देखिँदैन। केवल चाहिएको छ प्रधानमन्त्री, मन्त्री, शक्ति, पद अनि पैसा। ओली सत्ता जोगाउने खेलमा सबै शक्ति खर्चिन तयार देखिँदा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा लगायतलाई उही सत्ता चाहिएको छ। सडकमै सत्ताको खेल चलेको यहाँ सदनमा समेत उही खेल। जनताका लागि जनताकै अभिमतमा चुनिएका नेताहरू मन्त्री बने, प्रधानमन्त्री बनिरहेका छन्। तर यहाँ जनताका दुःख पीडा कसैले सुनेनन्, सुन्नेवाला देखिएनन्। कुर्सी, सत्ता, पद, पैसा मात्रै सबै थोक ठान्ने शासकहरूलाई अब सबक सिकाउनु पर्नेछ आउने निर्वाचन मार्फत। त्योभन्दा पहिला तपाईँ हामी सबै बाँच्नुपर्नेछ। कोरोना महामारीको डर त्रास चिर्दै त्यसैले राज्यले हेरेन, राज्यले पीडा बुझेन। अब तपाईँ हामी आफै सचेत बनौँ, मास्कको अनिवार्य प्रयोग गरौँ, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कियौँ, सेनिटाइजर साबुन पानीले मिची बेला बेलामा हात धुने बानीलाई व्यवहारमा उतारौँ, भौतिक दूरी अनिवार्य रूपमा पालना गरौँ। शासक निर्दयी बन्दा यही छ आमा बुबा, दाजुभाइ, दिदीबहिनी सबैलाई हाम्रो सार्वजनिक अपिल। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी निषेधाज्ञामा बढ्दो हिलचेक्राइ, बढ्दै गरेको कोरोना सङ्क्रमणले अस्पतालमा बेड नै नपाउने अवस्था बारेको रिपोर्ट, सरकारले केही समय उपलब्ध गराएको हवाई सेवा बन्द गर्ने निर्णय गरेसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढेको भिडभाड र यात्रुले पाएको शास्ति बारेको स्थलगत रिपोर्ट र निषेधाज्ञाका कारण सबै क्षेत्र बन्द रहँदा पनि खुलेका सरकारी कार्यालयमा कर्मचारीको काम कारबाही बारेको स्थलगत खबर अनुगमनसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा
उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, कोरोना संक्रमणको चेन ब्रेक गर्न भन्दै काठमाडौँ उपत्यकासहित देशका 52 जिल्लामा निषेधाज्ञा लगाइएको छ। यो क्रम बढ्दो छ, तर संक्रमण र मृत्युदर घट्नुको साटो बढिरहेको छ। अस्पतालमा सामान्य बेड समेत पाइन छाड्दा संक्रमित घरमै छटपटाउनु पर्ने बाध्यतामा छन्। यता प्रधानमन्त्री ओली निषेधाज्ञा लगाएर कुर्सी बचाउने दाउमा देखिँदा भर्खरै समर्थन फिर्ता लिएको माओवादी केन्द्र, काङ्ग्रेस सहितका प्रतिपक्षी दलहरू ओली सरकार जसरी पनि ढाल्ने दाउमा छन्। सरकार सत्ताको शक्ति बचाउने खेलमै अल्झिँदा नागरिक आफ्नै स्वास्थ्यप्रति सतर्क देखिँदैनन्। भिडभाडमा जानेदेखि मास्क समेत नलगाउने हेलचेक्राइले संक्रमण झनै भयावह हुने खतरा बढेको छ। अझ पछिल्लो समय त संक्रमितसँगै आइसियु र भेन्टिलेटर पुग्नेहरू बढ्दा सामूहिक शवदाह गर्नुपर्ने अवस्था समेत आउन थालेको छ। एक रिपोर्ट। नेपालमा कोरोना संक्रमणसँगै मृत्युदर पछिल्लो समय तीव्र बनेको छ। बुधबार मात्रै पनि कोरोना भाइरसका कारण अहिलेसम्मकै सर्वाधिक मृतक र संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 58 जनाको मृत्यु भयो भने 8659 जनामा भाइरस संक्रमण पुष्टि भयो। काठमाडौँ उपत्यकाका 3 जिल्लामा मात्र 3835 जना संक्रमित थपिए। थप एक हप्ता निषेधाज्ञा बढाएका काठमाडौँ उपत्यकाका जिल्ला प्रशासन कार्यालयले भिडभाड नियन्त्रण सहितको कडी कडाई गरेर महामारीको चेन ब्रेकमा लाग्ने दावी गरिरहँदा संक्रमणको दर भने दिनहुँ तीव्र बनिरहेको छ। कोरोना परीक्षणको दायरा केही बढाउँदा संक्रमण दरले तीव्रता पाइरहेको छ। बुधबार 20,756 पिसिआर र 613 एन्टिजेन परीक्षण गरिएको थियो। हाल सक्रिय संक्रमितको संख्या नै 66,352 पुग्दा एकै दिन 1,993 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पनि नागरिकलाई स्थिति नियन्त्रण बाहिर जान सक्ने भन्दै सचेत र सावधान बन्न बारम्बार आह्वान गरिरहेको छ। अहिले पनि नेपालमा विगतको हप्ताभन्दा यो हप्ता झन्डै 127% संक्रमितको सङ्ख्यामा वृद्धि भएको छ। यो चाहिँ संक्रमितको सङ्ख्यामा वृद्धि भएको नेपालमा अरू देशहरूको तुलनामा चाहिँ अझै पनि हाम्रो देश एकदमै द्रुत गतिमा चाहिँ सङ्क्रमण फैलिरहेको भन्ने देखाउँछ। त्यस्तै गरी यो राष्ट्रिय लेभलमा मात्रै नभइकन हरेक प्रदेशमा पनि सङ्क्रमण द्रुत गतिमा फैलिरहेको भन्न सकिन्छ। त्यसको लागि पनि हामीले यो अघिल्लो हप्ता र यो हप्ताको सङ्क्रमितको सङ्ख्याहरू तुलनात्मक रूपमा हेर्ने हो भने सबै प्रदेशहरूमा 100% भन्दा बढीले सङ्क्रमितको सङ्ख्यामा वृद्धि भएको देखिन्छ। विशेष गरी लुम्बिनी प्रदेशमा त 388%ले चाहिँ 84%ले सङ्क्रमितको सङ्ख्यामा वृद्धि भएको देखिन्छ। 7-8 हजारसम्मको सङ्क्रमण देखिसकेको छ र यसले हामीलाई के भन्छ भने हामी एकदमै गतिलो गएको वर्षभन्दा यो वर्ष एकदमै द्रुत गतिमा यो सङ्क्रमण फैलिरहेको छ र यसको विभिन्न कारणहरू हुनसक्छ। एउटा कारण चाहिँ नयाँ भेरिएन्टहरू पनि रहेको छ जुन चाहिँ अझै सबैभन्दा धेरै द्रुत गतिमा फैलिरहेको छ। देशभर पहिचान भएका सक्रिय संक्रमित मध्ये 61,588 जना होम आइसोलेसन अर्थात् घरमै रहँदा 4,764 जना मात्रै देशका विभिन्न अस्पतालमा उपचाररत छन्। संक्रमण पहिचान भएका मध्ये निकै थोरै अस्पताल पुग्दा नै उपचार सेवा प्रभावित भएको त्रासदी फैलाइँदैछ। कोरोना संक्रमणको चेन ब्रेक गर्न भन्दै देशका 52 बढी जिल्लामा यति बेला निषेधाज्ञा गरिएको छ। काठमाडौँ उपत्यकामा गरिएको निषेधाज्ञाको पूर्ण पालना नै भएको देखिँदैन। निषेधाज्ञा गरिएका जिल्लामा संक्रमण झनै भयावह बन्दै गएको छ। सडकमा पास लिएका व्यक्तिहरूको भिडभाड पनि उत्तिकै देखिन्छ। ठाउँ ठाउँमा प्रहरीको चेकिङ पोइन्ट बनाइए पनि सोही स्थानमा लामो जाम लागेका यी दृश्य पनि हेरौँ। बिहान खोलिएका तरकारी बजार तथा खाद्यान्न पसलमा पनि उत्तिकै भिड लाग्ने गरेको छ। त्यहाँ स्वास्थ्यका कुनै पनि मापदण्ड प्रयोग गरिएको देखिँदैन। निषेधाज्ञा गरेर घरभित्रै मानिसहरू बसे पनि घर घरमा संक्रमित थपिँदै गएका छन्। तर निषेधाज्ञा जारी गर्ने अधिकारीहरू भने
कोरोनाको चेन ब्रेक गर्ने गरी कडाई गरिएको र गर्ने योजनामा रहेको दाबी गरिरहेका छन्। सुरुदेखि नै भनेका छौँ नागरिकलाई सचेतना अपनाऊ होइन, सावधानी अपनाऊ, मास्क अनिवार्य लगाऊ होइन, भौतिक दूरी कायम गरेर काम गरौँ, भिडभाडमा नजाउँ भनेर आज होइन यो डेढ दुई महिनादेखि नै अनुरोध गरिएको। उहाँहरूको अब त्यो पूर्ण रूपमा अब नियन्त्रण हुन सकेन। त्यो भएको हुनाले हामीले निषेधाज्ञा जारी गऱ्यौँ। निषेधाज्ञामा पनि अलिकति हामीले सेमी टाइपको होइन खुकुलो नै थियो। अब बिहान बेलुकै पसल खोल्न दिने, हिँडडुल गर्न पनि अत्यावश्यक काममा दिने भनेको थियो। अब अहिले बिहान मात्रै भनेको छ। अरू सरकारी कार्यालयको सीमितता गरेको छ। अब यसले पनि भएन, अझै भयावहको स्थिति आयो भने अब हामीले थप कदम चाल्नुपर्ने पनि हुनसक्छ। तर त्यो स्थिति आउन नदिनको निम्ति हामी सबै सचेत हुनुपर्छ। सचेत भएर आफ्नो कर्तव्य चाहिँ निर्वाह गर्नु। परिस्थिति आयो भने त लगाउँछौँ सर, त्यसमा दुई मात्रै रह्यो। परिस्थिति अब भयावह हुँदै आयो भने त भोलि ठप्प पार्नुपर्ने अवस्था आउँछ। सरकारी तथा निजी अस्पतालमा बेड नै छैन भन्दै संक्रमित गेटबाटै फर्किन बाध्य छन्। तर सरकारी तथ्याङ्कले भने अस्पतालमा पर्याप्त आइसियु र भेन्टिलेटर मात्रै होइन, सामान्य बेड समेत रहेको तथ्याङ्कले देखाइरहेको छ। काठमाडौँ उपत्यकाका विभिन्न कोभिड अस्पतालमा अहिलेसम्म 1120 जना संक्रमित भर्ना भएका छन्। यी मध्ये पनि आइसियुमा उपचाररत 190 र भेन्टिलेटरमा 63 जना मात्रै छन्। सरकारले कोरोना उपचारका लागि छुट्याइएका उपत्यकाका अस्पतालमा बेड, आइसियु र भेन्टिलेटर लुकाइएको प्रश्न देखिन्छ। यति मात्रै होइन, सरकारले देशभर कोरोना संक्रमितको उपचारका लागि भन्दै छुट्याइएका आइसियु बेडको संख्या 1423 रहेको छ। तर देशभरका कोभिड अस्पतालमा 600 जना मात्रै आइसियुमा भर्ना भएको सरकारी रेकर्ड छ। अर्कोतिर 583 भेन्टिलेटर मध्ये 156 मा मात्रै संक्रमितको उपचार भइरहेको छ। विशेष गरी तीव्र संक्रमण देखिएका बागमती प्रदेश र लुम्बिनी प्रदेशका अस्पतालले बेड लुकाएको आशंका बढाउने गरी सरकारले नै सार्वजनिक गरेको यो तथ्याङ्क पनि हेर्नुहोस्। बेड हुँदा पनि आखिर अस्पतालहरू किन कोरोनाका बिरामी भर्ना लिँदैनन्? मन्त्री तथा नेताहरूको भनसुनका भरमा बेड दिँदै गर्दा सामान्य नागरिकले भने सामान्य बेड समेत नपाउने अवस्था देखिएको छ। निजी अस्पतालले त कोरोनाको न्युमा कमाउ धन्दा मचाइरहेका छन्। महामारीबाट जनतालाई जतिसक्दो चाँडो मुक्त गराउनु सबैको दायित्व हो। तर कतिपय निजी स्वास्थ्य संस्था भने दायित्व बोधबाट पन्छिँदै असंवेदनशील भएर महामारीलाई कमाउने अवसरका रूपमा लिइरहेका छन्। काठमाडौँ मेडिकल कलेजले कोरोना बिरामीका लागि सार्वजनिक गरेको दैनिक उपचार शुल्क र हेम्स अस्पतालले बिरामीका आफन्तसँग गरेको मन्जुरीनामाले ठगी प्रष्ट देखाएको छ। सिना मङ्गल स्थित काठमाडौँ मेडिकल कलेज केएमसीले कोरोना संक्रमितको उपचारका लागि एउटा बेडको दैनिक 30,000 शुल्क तोकिएको सूचना निकालेको छ। वैशाख 19 गते जारी गरेको सूचनामा कोभिड क्याबिन सिंगल बेडको प्रतिदिन 20,000, कोभिड क्याबिन डबल बेडको प्रतिदिन 10,000, कोभिड क्याबिन डिलक्सको प्रतिदिन 25,000 र कोभिड क्याबिन सुपर डिलक्सको प्रतिदिन 30,000 तोकिएको छ। यस्तै हेम्स अस्पतालले कोरोना बिरामीका आफन्तसँग चर्को शुल्कमा मन्जुरीनामा गराउने गरेको पाइएको छ। अस्पतालले आइसोलेसन स्विट रुम भन्दै एउटा बेडको उपचार शुल्क बाहेक दैनिक 50,000 रुपियाँ लिएको छ। अस्पतालले कोरोना संक्रमितको उपचारका लागि प्रतिदिन जनरल वार्डको 7,000, 2 बेड सेयर गरेर बस्दा 15,000, 3 बेड सेयर गरेर बस्दा 11,000, आइसोलेसन प्राइभेट रुमको 21,000, आइसियु बेडको 22,000, आइसोलेसन डिलक्स रुमको 26,000 र आइसोलेसन स्विट रुमको 50,000 रुपियाँ लिँदै आएको छ। यसबाहेक अन्य थप खर्च पनि बिरामीले बेहोर्नु पर्ने मन्जुरीनामामा उल्लेख गरिएको छ। यसरी निजी अस्पतालले महामारीको मौका छोपेर बिरामी लुटिरहँदा सरकारी अधिकारीहरू भने बारम्बार गम्भीर कारबाहीको धम्कीपूर्ण सूचना सार्वजनिक गर्ने बाहेक केही गर्न अग्रसर देखिएका छैनन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी अस्पतालले महँगो शुल्क लिएको प्रति चेतावनीपूर्ण भाषामा खबरदारी गर्दै जारी गरेको यो सूचना पनि एकपटक हेर्नुहोस्।
कोरोना संक्रमणका कारण ज्यान कसरी बचाउने भन्ने चिन्तामा रहेका नागरिकलाई झनै त्रसित बनाउने अस्पताललाई सरकारले किन कारबाही गर्न सक्दैन? अनि संक्रमण रोकथामसँगै नागरिकलाई सहज उपचार दिलाउन कहिले राज्य गम्भीर बन्ने? अर्कोतर्फ निषेधाज्ञाका कारण घरमा थन्किएका नागरिकमा रोगसँगै भोकको समेत चिन्ता बढ्न थालेको छ। यतातर्फ सरकार गम्भीर र संवेदनशील कहिले बन्ने? विगत 1 वर्षदेखि बारम्बार भन्दै आएको सुनाउँदै आएको शब्द हो स्वास्थ्य मापदण्डको पालना गरौँ। तर नागरिक आफै सचेत नबन्दा कोरोना संक्रमणले विकराल रूप लिइरहेको छ। दैनिक मृत्युदर बढ्दा घाटमा शव अन्त्येष्टि गर्न समेत पालो कुर्नुपर्ने अवस्था सिर्जना भइसक्यो। अब त सचेत बनाऊ, आफ्नो स्वास्थ्यको आफैले ख्याल गरौँ। अब आजको अर्को विषय, कोरोनाका कारण सोमबारदेखि आन्तरिक हवाई उडान बन्द गरेको सरकारले बुधबार राति 12 बजेदेखि अन्तर्राष्ट्रिय उडान पनि बन्द गर्दैछ। तर यति बेलासम्म खाडी मुलुक लगायत विभिन्न देशबाट फर्किएका नेपालीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अलपत्र पर्ने गरेका छन्। निषेधाज्ञाका कारण विमानस्थलबाट गन्तव्यतर्फ जाने सवारी साधन आउँदा उनीहरू मर्कामा परेका हुन्। बल्ल तल्ल स्वदेशमा पाइला टेक्न पाएका उनीहरू घर जान नपाएको गुनासो गर्नुपर्ने अवस्थामा छन्। हेरौँ यो स्थलगत रिपोर्ट। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र विशेष गरी सरकारले हवाई क्षेत्र सञ्चालनमा राखे पनि काठमाडौँ उपत्यका लगायत देशका विभिन्न शहरमा यति बेला निषेधाज्ञा जारी छ र काठमाडौँ उपत्यकाको हकमा निषेधाज्ञालाई थप कडाई गर्ने तीनै जिल्लाका प्रमुख जिल्लाधिकारीले बताएका छन् र काठमाडौँका प्रहरी प्रमुख लगायतका प्रमुख जिल्लाधिकारीहरूले काठमाडौँलाई थप कडा गर्ने र पछिल्लो समय काठमाडौँमा संक्रमितको दर बढ्दै गर्दाखेरि थप सावधानी अपनाउनु पर्ने बताउँदै गर्दा हाम्रो हवाई क्षेत्र भने यति बेला चालु छ र अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य देखाउँछु म तपाईँलाई। र यति बेला जुन विभिन्न देशमा गएका नागरिकहरू आउने क्रम जारी छ र आफन्तको पर्खाइमा रहेका र विशेष निषेधाज्ञा जारी भएको अवस्थामा कसरी चाहिँ घरसम्म पुर्याउने, कसरी लाने र यहाँ आएका नागरिक कसरी घरसम्म पुग्छन् र 10 दिन क्वारेन्टाइन अनिवार्य भनेको छ सरकारले, त्यसको व्यवस्थापन कसरी भएको छ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइसकेपछि त्यहाँबाट आफ्नो गन्तव्यसम्म पुग्नको लागि व्यवस्थापन के छ भन्ने कुराको तपाईँलाई हामी त्यसको वास्तविकता देखाउँदैछौँ। र अहिले हेर्न सक्छौँ यो जुन साझा यातायात चलाउने भनेको सरकारले साझा यातायात नचलाउँदाखेरि जो बाहिरबाट आइरहेका छन् उनीहरू कि आफन्तलाई जानकारी गराएर कि एयरपोर्टमा रहेका जुन हरियो प्लेटका जो सवारी साधन छन्, भाडाका सवारी साधन छन्, उनीहरू मार्फत जानुपर्ने अवस्था छ। के छ हामी बुझ्छौँ। कहाँबाट आउनुभयो तपाईँ? जस्तै के छ अहिले तपाईँहरू यहाँ आउनुभयो, सिधै घर जाँदै हुनुहुन्छ या होटल जाँदै हुनुहुन्छ या तपाईँहरूलाई चाहिँ यो जुन जानका लागि साझा यातायातको व्यवस्था गर्ने भनेको चाहिँ सरकारले अहिले कला कुर्दै हुनुहुन्छ तपाईँ? साझा बस केही देखिँदैन यहाँ। अब ट्याक्सीवालाले अब जाम बस भन्छन्, अब हामी ट्याक्सी रिजर्भ गरेर जाने विचार हो पाएमा। जस्तै अब 10 दिन क्वारेन्टाइन बस्नुपर्छ भन्ने कुराहरू छ। तपाईँहरू त त्यहाँ सावधानी अपनाएर चेक गरेर यहाँ आउनु भएको छ, तर यहाँ चाहिँ जोखिमको क्षेत्र बनेको छ। यति बेला हेर्ने भने उपत्यका चाहिँ जोखिमको एउटा हटस्पट क्षेत्र बन्दै गरेको छ। यसबाट जोगिने अर्को चुनौती छ, के भन्नुहुन्छ? यसमा एकदम राम्रो मास्क लाउने, घर बस्ने, बाहिर नहिँड्ने अथवा दुरी कायम गर्ने। अब उपाय त्यही हो, अरू त के छ? अब हस्पिटल सब प्याक छ भन्छ, हल्ला यस्तो छ। अब हामी जसरी पनि अब घर गएर क्वारेन्टाइन बस्ने। कसैले सरकारको कुनै प्रतिनिधिले तपाईँहरू गएर क्वारेन्टाइन बस्नुहोस्, व्यवस्थापनमा रहनुहोस्, चेक जाँच गर्नुहोस् भनेको छैन कसैले? केही भनेको छैन। अब त्यहाँ काउन्टरमा फोन नम्बर अनि घरको ठेगाना छैन लियो, पासपोर्टमा छाप लाउँदाखेरि अरू केही यहाँ छैन। अब हामीले हल्ला सुनेको, अब घरमा गएर क्वारेन्टाइन 10 दिन बस्ने भन्ने हल्ला सुनेको हो, त्यति हो। हजुर कहाँबाट आउनुभयो? दुबईबाट। जस्तै तपाईँहरू बाहिरबाट आउँदाखेरि सेभ हुनुहुन्छ, चेक जाँच गरेर यहाँ आउनुभएको छ, तर काठमाडौँ चाहिँ यति बेला देशका विभिन्न सहरहरूमा चाहिँ निषेधाज्ञा जारी गरिएको छ। कारण दिनानुदिन सङ्क्रमितको दर बढ्दै गएको अवस्था हेरेर होइन। र अहिले तपाईँहरू यहाँ आइसकेपछि साझा बसको व्यवस्थापन गर्ने, क्वारेन्टिनको व्यवस्थापन गर्ने भन्ने कुराहरू थियो, त्यो केही पाउनुभयो? केही सम्पर्कमा कुनै निकायले तपाईँहरूसँग आयो, सम्बन्ध गर्यो? केही गरेको छैन। केमा जानुहुन्छ तपाईँहरू यहाँबाट? ट्याक्सीमा जाने भनेको अब भाडा पनि एकदमै धेरै भन्छ। भाडा धेरै भयो? हजुर एकदमै धेरै। कति भन्यो भाडा? 22,000 रे सप्तरीको यहाँबाट।
यहाँबाट 70 को 22,000। हजुर। अनि तपाईँहरू जो ओरिनुभयो नि, अब अहिले तपाईँहरू त बाहिरबाट आउँदा कि त एउटा PCR चेक जाँच गरेर आउनु भएको छ। अब यो अहिले जोखिमपूर्ण अवस्थाको रूपमा चित्रण भएको अवस्था छ काठमाडौँ उपत्यका लगायत देशका विभिन्न क्षेत्रहरूमा होइन। अब कुनै निकायले तपाईँहरू आउनुभयो, क्वारेन्टाइन बस्नु, सावधानी अपनाउनुहोस्, त्यस्तो केही जानकारी या केही भनेको छैन यहाँ? छैन त्यस्तो केही भनेको छैन। PCR चेक गर्नु हो, त्यही हो। PCR चेक गर्नु भने हजुर त्यही हो। जसमा बाहिरबाट आउनुभएका दाजुभाइहरूको पीडा हो। यो दाजुभाइहरूको अवस्थाको विषयलाई हामी देखाइरहेका छौँ र भाडा पनि अत्याधिक महँगो भएको भन्ने कुराहरू छ। र यसरी यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विभिन्न मुलुकबाट आएका जो दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई घरसम्म पुर्याउने, स्वास्थ्य मापदण्डको कुरा, क्वारेन्टाइन बस्ने कुरा, यसको तथ्याङ्क आँकडा लिने निकाय चाहिँ कुन हो, मुख्य त्यसको खोजी गरिरहेका छौँ। र सरकारले साझा यातायात चलाउँछु भन्दै यत्रो आवाज पिटेर जो नागरिकलाई हामीले बाहिरबाट आउने नागरिकलाई सहायता या व्यवस्थापन गर्छौँ भन्दै गर्दाखेरि यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउनका लागि पनि गाह्रो छ, यहाँ आइसकेपछि जानका लागि पनि गाह्रो छ। अरू केही दृश्यहरू देखाउन आग्रह गर्छु। यहाँको दृश्य यो सबै दृश्य देखाउन आग्रह गर्छु। सरकारले यहाँबाट आइसकेपछि साझा बसको व्यवस्थापन गर्ने र तपाईँहरूलाई चाहिँ स्वास्थ्य मापदण्डसहित अब तपाईँहरू त PCR चेक गराउनु भएको छ नि त। अब अहिले त काठमाडौँमा झन् जोखिम छ, काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा जोखिम छ। तपाईँहरू त झन् सावधानी भएर जानुपर्ने अवस्था छ। त्यो व्यवस्थापन केही गरेको पाउनुको सरकारले तपाईँहरूलाई यहाँबाट जाने? केही छैन व्यवस्था। के व्यवस्था छ यहाँ? अब जाने कुनै व्यवस्थै छैन। अब कहाँ जानुहुन्छ तपाईँ? म त तौलिया जाने हो। तौलिया जाने? हजुर। केही सम्पर्क भएको छ व्यवस्थापनको कुरा? कुनै निकायले आएर सम्बन्धी गरेको कुरा केही छ अवस्था? भए छैन। सरकारले साझा यातायातको व्यवस्थापन गर्ने, नागरिकलाई सहज रूपमा चाहिँ एउटा व्यवस्थापन गर्ने बताएको थियो। ओरिनुभयो, अब 10 दिन क्वारेन्टाइन बस्ने कुराहरू छ, स्वास्थ्य मापदण्डको कुराहरू छ, तथ्याङ्कको कुराहरू छ। के लियो तपाईँहरू त्यहाँ के बतायो? यहाँ हजुर बतायो। के भन्यो? मैले कतारबाट नेगेटिभ पेपर लिएर आएको थिएँ, MCC फर्म भरेर आएको छु। अनि त्यहाँ भन्यो कि 10 दिन क्वारेन्टाइन बस्नुपर्छ। अब यहाँबाट जाने व्यवस्थापन के साझा यातायातको गर्छु भनेको सरकारले के छ? त्यो छैन, मलाई थाहा छैन त्यो। मेरो भाइ छ यहाँ, भाइको कोठा भक्तपुरमा छ। उसले अलरेडी एउटा कोठा मेरो लागि लिएर राखेको छ। म 10 दिन भाइको रुममा बसेर अनि जानु। जस्तै अहिले तपाईँहरू त निरोगी भएर आउनु भएको छ नि त, तपाईँहरूलाई त पोजिटिभ छैन नि त होइन? तर काठमाडौँ त हटस्पट बनिरहेको छ अहिले पछिल्लो समय, दिनौँ सङ्क्रमितको दर बढिरहेको छ। यस्तो अवस्थामा जोखिम पनि छ, के भन्नुहुन्छ? म के भन्ने, अब स्वास्थ्य मापदण्ड अब पालना गरेर अब हेर्नुहोस्, विदेश गइयो आउनु पनि पर्ने नै छ, बाध्यताले आउनु परेछ। अब 4 साल 5 सालदेखि छुट्टी पाएको छैन, कोरोनाले गर्दाखेरि 2 सालदेखि मान्छे रोकिरहेको छ। आउनु त पर्यो, आफ्नो देश आफ्नो घरमा त आउनु पर्यो। यही स्वास्थ्य मापदण्ड पालना गरेर आफ्नो यस्तै हिसाबले आउनुपर्छ। ओके। दर्शकबिन, केही प्रतिनिधिमूलक आवाज उठिरहेको छ तपाईँलाई मैले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट, जो यति बेला सरकारले अन्तर्राष्ट्रिय हवाई क्षेत्र पूर्ण रूपमा बन्द गरिसकेको अवस्था छैन, बिहिबार राति 12 बजेबाट गर्ने बताएको छ। यद्यपि त्यसमा पनि विभिन्न मापदण्डहरू कायम गरिएको छ र विशेष गरी विभिन्न क्षेत्रबाट आउनुभएका दाजुभाइहरूलाई हामीले जाने व्यवस्थापनका विषयमा सोधिरहेका छौँ। अर्कै जनता आउनुभएको छ। कहाँबाट आउनुभयो तपाईँ दाइ? म दुबईबाट। दुबईबाट आउनुभयो? कहाँ जानुपर्ने तपाईँ? म जानुपर्ने खोटाङ। खोटाङ? हजुर। अब कसरी जानुहुन्छ? अब एकदम हालत चाहिँ कसरी जाने भन्ने कुरो केही थाहा छैन। अब यहाँ भर्खर आइएको छ, अब कुन हिसाबले जाने भन्ने कुरो अब यो बाहिर निक्लेपछि थाहा होला। अब जस्तै व्यवस्थापन गर्नुपर्ने होइन सरकारले, एउटा बाहिरबाट आएका नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई घरसम्म जानका लागि त व्यवस्थापन गरिदिनु पर्ने थियो नि त। एउटा जुन पहिला चाहिँ तपाईँको 7 प्रदेशका गाइड राखेर गत साल चाहिँ व्यवस्थापन गरेको थियो। यो वर्ष तपाईँहरू त अब यहाँबाट निषेधाज्ञा जारी गरेको छ काठमाडौँ उपत्यकामा, यहाँबाट जानका लागि समस्या छ तपाईँहरूलाई। एक त दोस्रो धेरै समस्या छ हजुर, जानको लागि अब धेरै समस्या छ। न होटलमा जान पनि त्यस्तो आर्थिक अवस्था पनि कम छ, गाह्रो छ। हेर्नुहोस् के गरी जाने भन्ने कुरो। अब के भन्नुहुन्छ त? अब के छ सरकारलाई भनाइ तपाईँहरूको चाहिँ भनौँ न, यो अब आज तपाईँ त पीडित हुनुभयो, अरूलाई नहोस् भन्नका लागि के छ? नहोस् भन्नको लागि सरकारले चाहिँ ध्यान आकर्षण गर्नु पर्यो यसमा चाहिँ। तपाईँलाई चाहिँ क्वारेन्टाइन बस्नुपर्छ, PCR चेक गर्नुपर्छ कि बताएको छ भित्र भनेको छ? केही पनि भनेको छैन। हामीले उहीँबाट चाहिँ PCR रिपोर्ट लिएर आएको थियौँ, त्यो केही भनेको छैन। अब बाहिर निक्लेपछि चाहिँ रिजर्भमा जान सक्नुहुन्छ, एक दुईजना मिलेर भन्ने कुरा चाहिँ गरिरहेको छ। हजुर। साझा यातायात व्यवस्थापन गर्ने भने चाहिँ सरकारले त्यो पनि गरेन। अब रिजर्भमा जाँदाखेरि तपाईँलाई त महँगो पर्छ नि त। धेरै महँगो पर्छ। अब हेर्नुहोस् गाह्रो छ। कहाँबाट हुनुहुन्छ हजुर? दुबईबाट आएको छ म। हजुर। पुग्नुपर्ने कहाँ? पुग्नुपर्ने मोरङ।
हजुर हजुर कसरी जानुहुन्छ सर? केही छ? केही छैन उपाय सर, केही छैन। अब हामी अलमल्ल परिरहेको छौँ, कसरी जाने भन्ने कुरा एकदमै दोधार छ सर। जस्तै सरकारले एउटा बाहिरबाट आएका नागरिक कि हवाई क्षेत्र नै बन्द गर्नु पर्थ्यो, खुल्ला राखिसकेपछि त यहाँ आएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कसरी त्यहाँ पुग्ने? व्यवस्थापन गर्नुपर्ने हो। अब सरकारै गैर जिम्मेवारीपूर्ण सरकार छ, नेपालको सरकार के भन्नु होइन, कुनै उत्तरदायित्व छैन, जनताप्रति उत्तरदायित्व भएको सरकारै छैन। त्यसैले गर्दाखेरि हामी जनतालाई ठुलो मार्छ सर अहिले। अब यो हामी खास गरिकन विदेशबाट आउने मान्छेहरू चाहिँ आज अलपत्र पर्ने अवस्था छ। यहाँ अब कहाँ बस्ने, के गर्ने भन्ने कुराहरू एकदम अप्ठ्यारो छ सर। जस्तै 10 दिन क्वारेन्टिनको कुरा गरेका छ, स्वास्थ्य मापदण्डको कुरा गरेका छ, के छ यहाँ तपाईँलाई केही बतायो कि भन्यो? केही भएन, केही क्वारेन्टाइन हामीलाई केही जानकारी गराएन। यहाँ बस चेकआउट गर्दै छोडिदियो। अब कुनै हामीलाई यहाँ यस्तो बस्नुपर्छ, यसरी गर्नुपर्छ केही एयरपोर्टबाट चाहिँ साझा यातायात बसको चाहिँ व्यवस्थापन गर्ने, के सजिलो बनाउने भन्ने कुराहरू थियो, त्यो पनि सञ्चालनमा ल्याएन। अब यहाँ पनि तपाईँहरू ठगिने निश्चित छ। हजुर एकदमै एकदमै 100%। त्यो त हामी यहाँ ठगिरहेको छौँ भन्ने कुरा एकदम थाहा छ हामीलाई। के भन्नुहुन्छ यो सिस्टममा के तपाईँ? सिस्टम अब यो के सिस्टम भन्नु, अब यो नेपालको अब यो गैर जिम्मेवारीपूर्ण नेताहरूको अब यो हौ न। हस् धन्यवाद। अर्को एकजना दाइ पनि हुनुहुन्छ, म थोरै कुराकानी गर्छु। कहाँबाट हुनुहुन्छ हजुर? हजुरसम्म यो दुबईबाट। हजुर कहाँ पुग्नुपर्ने? म पोखरा सर। म पोखराबाट स्याङ्जा। हजुर कसरी पुग्नुहुन्छ? अब आउने टाइममा त सबै राम्रै लाग्यो होइन, ठिक छ, सबै कुरो पिसिआर गर्ने अनिवार्य उताको 72 घन्टाभित्र गएँ। अब यहाँ आउँदा नि कोही समस्या भएन। अब हामीलाई जानको समस्या सबभन्दा है, अब यहाँ मनपर्ने भाडा सबभन्दा ठगिने सम्भावना चाहिँ यात्रुहरू प्यासेन्जरहरू बढी ठगिने सम्भावना भयो। त्यसको भन्दा सरकारले यो जो बाहिर जाने गाडीहरूलाई पनि एउटा यस्तै हरियो नम्बर प्लेट दिएर फिक्स डेट तोकिदिएको भए हामीलाई धेरै सुविधा हुन्थ्यो जस्तो लाग्छ। अब नतोकिँदाखेरि चाहिँ ठगिने सम्भावना बढिरह्यो। आफ्नै देशमा आएर ठगिनु पर्ने, आफ्नै देशबाट ठगिने, यो समस्या चाहिँ साह्रै समस्या हो। यो सरकारलाई ध्यान जाओस् भन्न चाहन्छु म यसतर्फ। अब आउने बाहिरबाट आउने साथीहरूलाई, नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो समस्या समाधान होस् र बाहिर जानेको लागि गाडीको व्यवस्था र रेट चाहिँ ठगिने सम्भावना हटोस् नहोस् भन्न चाहन्छु। धन्यवाद। दर्शकबिन केही आवाजहरू जोडिरहेको छु मैले, जो बाहिरबाट आउनुभएका दाजुभाइहरूको के छ अवस्था, अब यहाँबाट पुग्नुपर्ने कहाँ हो, जाने कसरी, व्यवस्थापनको कुरा कसरी रहन्छ भन्ने विषयवस्तुहरूलाई जोडिरहेका छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो कक्षबाट। र हेर्ने हो भने विशेष गरी अहिले जुन आवत जावतको काम जारी छ, आउने क्रम जारी छ, दृश्य यता पनि देखाउन आग्रह गर्छु। यो भिडभाड यसरी नगरौँ, एउटा व्यवस्थापन गरौँ भनेर राज्यले बताउँदै गर्दाखेरि यसरी यहाँ हेर्नुहोस्, यो व्यवस्थापन भद्रगोल छ। नयाँ मापदण्डको कुराहरू होला, यो व्यवस्थापनको कुराहरू होला, यो तनातान छ। यात्रुहरू जो आउनुभएका दाजुभाइहरूलाई चाहिँ तनातान गरिएको अवस्था छ र यहाँ पनि यो बार्गेनिङको भरमा जानुपर्ने खालका गुनासाहरू पनि हामीले चाहिँ जो आउनुभएका दाजुभाइहरूसँग नै प्रतिक्रिया लिँदाखेरि पनि देख्यौँ। अब विशेष गरी अब अहिले हवाई क्षेत्र खुल्ला राखेको अवस्था छ। यस्तो अवस्थामा यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा थियो, तर त्यसको व्यवस्थापन पनि भएन। र विशेष गरी साझा यातायातको कुरा थियो, त्यसको व्यवस्थापन पनि भएन। त्यसपछि पुग्नुपर्ने कहाँ हो, त्यो गन्तव्यसम्म पुग्नका लागि गर्ने व्यवस्थापनको कुरा थियो, त्यो पनि भएन। र यो दृश्य देखाउनुहोस्। अनि अब कहाँ पुग्नुपर्ने हो हजुर? इटरी पुग्नुपर्ने। कसरी पुग्नुहुन्छ इटरी? अब इटरी खै के आधा के सुविधा छ, अब सरकारले के गरेको छ होइन। सरकारले त अब साझा यातायात एउटा चलाइदिने तपाईँहरूलाई भन्थ्यो, त्यो पनि चलेको छैन। अब विभिन्न जिल्लामा निश्चितता जारी गरेको छ, लामो दूरीका बसहरू बन्द गरेको छ, केही व्यवस्थापन देखिएन। अब के भन्नुहुन्छ सरकारलाई? सरकारले के भन्नु, सरकारले सुविधा गरिदिनु पर्यो जनतालाई। अब जनताको लागि सरकार हो, जनता चुनिएर जानुभएको होइन, त्यसको लागि गरिदिनु पर्यो, सुविधा गरिदिनु पर्यो। अब देश विदेशमा अब आइन्छ होइन, अब यस्तो दुःख पाइयो भने असुविधा हुन्छ अब होइन, पीडित हुन्छ। अब त्यही हो, अब बस्नु नपरोस्, यहाँ आउने बित्तिकै जान पाइयोस्, त्यही हो सरकारलाई। हस् त धन्यवाद। पक्कै पनि दर्शकबिन, आज हामीले स्थलगत रूपमा तपाईँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जो बाहिरबाट आएका नागरिकहरूको व्यवस्थापन र उहाँहरूलाई जुन हिसाबले गन्तव्यसम्म पुर्याउनु पर्ने थियो, के राज्यले त्यसमा आफ्नो भूमिका र उपस्थिति पूर्ण रूपमा निर्वाह गर्यो त? स्वास्थ्य मापदण्डका कुरा, क्वारेन्टाइनको कुराहरू, यहाँबाट गइसकेपछिको व्यवस्थापनको कुराहरू, त्यसको तथ्याङ्कको कुराहरू, के त्यसको सरकारले व्यवस्थापन गर्यो त? हो, यसको वास्तविकता खोज्ने प्रयास गर्यो। तर बाहिरबाट आएका नागरिकहरू भनिरहेका छन् आफ्नै देशमा आएर ठगिनुपर्ने अवस्था छ। बाहिरबाट हामीले आफ्नो पिसिआर टेस्ट गरेर प्रक्रिया पुऱ्याएर यहाँ आउँदाखेरि
जब एयरपोर्ट झर्छौँ त्यहाँबाट घर पुग्ने कसरी, जाने कसरी, गन्तव्यसम्म पुग्ने कसरी भन्ने कुराको नै मुख्य चिन्ता रहेको छ। हो, यही आक्रोश छ यहाँका नागरिकको र यो दृश्य पनि निकै हाँसउठ्दो दृश्य छ। तानातान छ यहाँका चाहिँ जो हुनुहुन्छ बाहिरबाट आउनुभएका दाजुभाइहरू हुनुहुन्छ, उहाँलाई लानका लागि पनि यो तानातान गरेको एउटा निश्चित दर रेट भाडा सरकारले जुन खालको तोक दिएर अनुगमनका निकायहरू छन्, अनुगमन गर्ने निकायहरूको उपस्थितिमा त्यसको व्यवस्थापन गरिदिएको भए थप राम्रो हुने थियो, जसले गर्दाखेरि त्यो नहुँदाखेरि यात्रुहरू ठगिने सम्भावना पनि उत्तिकै रहेको छ। अर्कातर्फ साझा यातायातको व्यवस्थापन गर्ने बताएको सरकारले कहाँ हरायो? घोषणा गर्ने, नागरिकलाई आश्वासन दिने, तर व्यवस्थापन नगर्ने परिपाटीको अन्त्य गर्न आवश्यक छ। यदि अन्तर्राष्ट्रिय हवाई उडानलाई निरन्तर रूपमा जारी राख्ने हो भने स्वास्थ्य मापदण्ड पालना गरौँ, होइन भने यसरी आफ्नो नागरिकलाई आफ्नो मुलुकमा ठगिने गरी, दुःख पाउने गरी, शास्ति हुने गरी यो गतिविधिलाई सम्बन्धित निकायले गम्भीरताका साथ सोच्न आवश्यक छ। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा र जन्मस्थल पुग्दा विभिन्न जिल्लाले लगाएको निषेधाज्ञाकै कारण यात्रुहरूले शास्ति पाइरहेका छन्। होटलमा बस्दा पनि कति दिन निषेधाज्ञा हुने भन्ने कुनै टुङ्गो नहुँदा विदेशबाट आएकाहरू समस्यामा छन्। सरकारी संयन्त्रबाट यसरी स्वदेश आएकाहरूलाई गन्तव्यमा पुर्याइदिने व्यवस्था किन गर्न सकिन? नागरिकको पीडामा राज्य कहिलेसम्म बेमतलबी? यसैका लागि हाम्रो खबरदारी। अब एकैछिन विश्रामपछि निषेधाज्ञाका कारण सबै क्षेत्र ठप्प बन्दा पनि खुलेका सरकारी कार्यालयमा कर्मचारीको उपस्थिति र काम कारबाहीबारे गरिएको स्थलगत खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। यति बेला निषेधाज्ञाका कारण काठमाडौँ उपत्यकासहित देशका 52 जिल्ला ठप्प छन्, तर पनि सरकारी कार्यालय भने खुल्ला छन्। सेवाग्राही नै आउन नपाउने सरकारी कार्यालय आखिर कोरोनाको जोखिम हुँदाहुँदै किन खुल्ला राखेका छन् त? के गर्छन् दिनभर कार्यालयमा आएका कर्मचारी? हामीले त्यही बुझ्न उपत्यकाका केही सरकारी कार्यालयमा पुगेका छौँ। के छ त वास्तविकता? हेरौँ यो स्थलगत खबर अनुगमन। हामी ललितपुरको एकान्त कुना स्थित भौतिक पूर्वाधार विकास मन्त्रालय यातायात व्यवस्था कार्यालय साना ठुला सवारी कार्यालयमा आइपुगेका छौँ। सरकारले कोरोना महामारीले तीव्रता पाएसँगै निकै कम 1/4 कर्मचारीको उपस्थितिमा कार्यालयको प्रशासनिक काम लगायतका अत्यावश्यकीय सेवालाई जारी राख्नु भनेको छ। के छ यहाँको अवस्था? कर्मचारीको उपस्थिति के छ? के काम हुन्छ? कर्मचारी के गरिरहेका छन्? सेवाग्राही नहुँदा निकै नै भिडभाड हुने कार्यालय हो यो। जुन सामान्य अवस्थामा भने यो कार्यालयमा सयौँ हजारौँ सेवाग्राहीको भिडभाड हुन्थ्यो। काम भएन भन्दै फर्किनु पर्थ्यो, काम भएको छैन भन्दै फर्काइन्थ्यो। कोरोना महामारीले तीव्र रूप लिएपछि भने यति बेला कार्यालय परिसर सुनसान बनेको छ भने केही कर्मचारी कार्यालयमा उपस्थित छन्। के काम भइरहेको छ यसको स्थलगत जानकारी हामी भित्रबाट दिन्छौँ। ट्रायल प्रयोगात्मक परीक्षा अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित भनेको छ कोरोना महामारीका कारण। के छ अवस्था हामी यो जानकारी गराउँछौँ। छैन, यहाँ बन्द छ। सायद प्रशासनिक कामको निम्ति कार्यालय भने खुलेको हुनुपर्छ, किनकि सबै कर्मचारीलाई बिदा दिएको छैन र कार्यालय बन्द पनि गरिएको छैन। हजुर कर्मचारी कि यता पनि हुनुहुन्छ? हजुर कर्मचारी। हजुर, म यहाँ सुरक्षित दाजु। कति हुनुहुन्छ त्यो कर्मचारी? सरहरू प्रशासनमा हुनुहुन्छ। प्रशासनमा हुनुहुन्छ। हजुर। यतापट्टिको पनि उतापट्टिको पनि त्यही प्रशासनमै बस्नु। लाइसेन्स लगायतका सवारी दर्ता तथा नवीकरण, ट्रायल प्रयोगात्मक परीक्षापछिको लाइसेन्स वितरण गर्ने कक्ष पनि हो यो। के छ अवस्था यहाँ? यो झ्यालमा चाहिँ सेवाग्राहीको भिडभाड हुन्थ्यो सामान्य समयमा। अहिले भने यी झ्यालका सेवा प्रवाह गर्ने ढोकाहरू बन्द छन्। हजुरहरू कर्मचारी कि? हजुर सेवाग्राही। हजुर कर्मचारी। हजुर के सेवा चाहिँ दिइरहेको छौँ हामीले यहाँ? सेवा अहिले सबै बन्द छ। हामी कहाँ चाहिँ अहिले जुन पुलिस केसहरू यिनीहरू बाहेक अरू केही पनि छैन। पुलिस केसको उजुरी पछि अब
हराएको होइन तपाईँको त्यो खोजतलासहरू त्यस्तो मात्रै छ। कतिजना हुनुहुन्छ त कर्मचारी चाहिँ? हामी 6-7 जना छौँ। हजुर पनि कर्मचारी कुन विभागमा हुनुहुन्छ? कुन हामी त यही प्रशासनभित्र हुनुहुन्छ सरहरू भित्र। अति आवश्यक भनेको हाम्रो चाहिँ पुलिस केसहरू बढी हुन्छ। पुलिस केस भनेको दुर्घटना सम्बन्धी केस हो, त्यसको पत्रचार मात्र गर्छ हामीले अहिले। र अर्को भनेको हाम्रो मन्त्रालयबाट आउने कागजातहरूको जुन कागजातहरू हुन्छ नि परिपत्रहरूको त्यसको सवाल जवाब गर्नुभन्दा अरू हाम्रो यसमा काम केही हुँदैन। यो हाम्रो 1/4 पनि होइन। हाम्रो यहाँनिर दरबन्दी अनुसार हामीले लगभग 60 जना कर्मचारी छौँ। यहाँनिर चाहिँ हाम्रो एउटा शाखाको 1 जना, त्यसमा पनि कम्प्युटरको 1 जना, लेखाको 1 जना, प्रशासनको 1 जना र कार्यालय सहयोग, त्यति मात्र। अरू यो नवीकरणपट्टिको दर्तापट्टिको हामीले कसैलाई पनि बोलाएको छैन। मास्क सबैले लगाएकै छन्, सेनिटाइजर सबैको टेबलमा छँदैछ। अब त्यही हो, अब भित्र त अब पोजिटिभ के छ, अब कोरोना कसले पुगेको छ त्यो त हामीले भन्न सक्दैनौँ यसमा। सकभर यो चाहिँ आफ्नो लागि र अरूको लागि जोगाउनु पर्छ भने हामी आफै चाहिँ रेडी भएर बसेका छौँ। साना ठुला सवारी कार्यालयमा प्रवेश गर्दैछौँ। यहाँ यसरी सामान्य समयमा भौतिक दूरी कायम गराउन प्रयोग गरिएको सङ्केत चिन्ह पनि हामीले देखिरहेका छौँ। यो लाइसेन्स कार्यालय होइन। लाइसेन्स सम्बन्धी जिज्ञासाका लागि सम्बन्धित कार्यालयमा जाने होला। यो यातायात व्यवस्था कार्यालय साना ठुला सवारी हो भनिएको छ। भौतिक दूरी कायम गर्न लगायतका स्वास्थ्य सावधानीका बारेमा पनि यहाँ जानकारी गराएको छ। के छ कर्मचारीको उपस्थिति, के काम भइरहेको छ, कर्मचारी उपस्थित हुने बस्ने मात्रै हो कि काम पनि हुन्छ, यसको बारेमा पनि हामी थोरै जानकारी लिन्छौँ। कार्यालय आउनु पर्ने छ? हजुर आउनु परेको छ। के गर्ने, आउनै पऱ्यो नि। कतिजना कर्मचारी हुनुहुन्छ आज? हामी प्रायः जस्तो सबै थियौँ। अहिले कोही चाहिँ निक्लिनु भयो, माथि हुनुहुन्छ सरहरू, म पनि छु। यो कार्ड हाम्रो हो, यो नयाँ दर्ता हो। हामी 4-5 जना छौँ। भिडभाड नगरिदिनु हुन, भौतिक दूरी कायम गर्नुहुन भनेर सूचना टाँस गरिएको छ। यहाँ पनि कर्मचारी भने हामीले देखिरहेका छैनौँ। कार्यालय खाली छ, कार्यकक्ष खाली छ। काम छैन अहिले। अब लकडाउन छ, त्यस्तै प्रशासनको कामहरू आयो भने हुन्छ उहाँ काम आएर। हजुर भित्र जगटेबाट आएको सर, प्रहरीभित्र जगटेबाट घटनाको एक्सन केसको लागि हो। हजुर काम हुन्छ भन्नुभएको, माथि सराउन्ड हुन्छ भन्नुभएको, हुन्छ भन्नुभएको छ। कतिपय जिल्लामा पूर्ण रूपको निषेधाज्ञा छ भने कतिपय ठाउँमा कोरोना महामारी फैलिएका क्षेत्रमा मात्रै आंशिक निषेधाज्ञाको अवस्था छ। र पनि सरकारले सरकारी कार्यालयलाई भने खुल्ला राखेको अवस्था छ। कर्मचारीको उपस्थितिलाई घटाएर प्रशासनिक काम जारी राख्न 1/4 कर्मचारीको उपस्थिति मार्फत सेवा प्रवाह गर्ने भनिएको छ। यति बेला हामी यातायात व्यवस्था कार्यालय साना ठुला सवारी एकान्त कुनामा छौँ र यहाँ पनि कर्मचारीको उपस्थिति पनि देखिएको छ र कार्यालयको काम पनि भइरहेको छ। थोरै हामी अफिसर हुनुहुन्छ लेखनाथ खतिवडा उहाँसँग जानकारी लिन्छौँ। स्वागत छ। धन्यवाद, नमस्कार। कति कर्मचारी छौँ अहिले? विगतको दरबन्दी अनुसार के हो अथवा केही कटौती गरेर सेवा प्रवाह के भइरहेछ यसको जानकारी गराइदिनुहोस् न। अहिले हाम्रो कार्यालयमा जस्तो दरबन्दीमा त सबै कर्मचारीहरू दरबन्दीमा हुनुहुन्छ, तर उहाँलाई हामीले अनिवार्य उपस्थित हुनुपर्ने छैन भनेका छौँ। र केही कर्मचारीहरू आलो पालो मिलाएर प्रत्येक फाँटमा चाहिँ काम नअड्किने गरी एक-एकजना गर्दाले आउनु भएको छ। ज्यादै न्यून मात्रामा उपस्थित छ कर्मचारीको। र सेवा प्रवाहको सन्दर्भमा चाहिँ अत्यावश्यक सेवा जस्तै नेपाली सेना, नेपाल प्रहरी, एम्बुलेन्स र लगायतका चाहिँ विवरण माग्ने, सरकारलाई चाहिँ आवश्यक पर्ने विवरणहरू दिनको लागि हामी उपस्थित भएका छौँ। अन्य सेवाहरू हाललाई प्रभाव भएको छैन। आउँदाखेरि जोखिम त होला नि, जस्तै विभिन्न क्षेत्रबाट आएर कर्मचारी एकै ठाउँमा बस्नुपर्दा आन्तरिक छलफल गर्नुपर्ला। यो जोखिम वहन गर्दै आन्तरिक प्रशासन चलायमान गरेको जस्तो देखियो नि, के हो, के अनुभव गरिरहनु भएको छ? जोखिम त पक्कै पनि हुन्छ, तथापि हामीले सुरक्षाका मापदण्डहरू हामी आपसी समझदारीमा चाहिँ सुरक्षाका मापदण्ड पालना गरेर एकदम न्यूनतम उपस्थितिमा अनिवार्य गर्नै पर्ने कार्यका कामहरू मात्र गरेका छौँ। प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालय यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र शाखामा यहाँ भिडभाड छैन। कर्मचारीको निकै थोरै उपस्थिति छ र दुर्घटना लगायतका सरकारी कार्यालयबाट हुने परिपत्रको
काम मात्रै प्रभाव भइरहेको छ। यसै गरी सरकारी कार्यालयमा उपस्थिति कम गराएर कर्मचारी प्रशासनलाई पनि सुरक्षित गराउनेतर्फ सरकार जिम्मेवार बन्नुपर्छ। भूमि सुधार तथा मालपोत कार्यालय लगनखेल ललितपुरमा छौँ हामी। कर्मचारीको उपस्थिति कतिजना कर्मचारी, सरकारले 1/4 कर्मचारीको उपस्थिति गराएर प्रशासनिक काम जारी राख्नु भनेको छ। के छ यहाँको अवस्था त्यो देखाउनेछौँ। मन्त्र जस्तो भनेको छ, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न, म देश र जनताका लागि इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्दछु। यो मन्त्र जपेर मात्रै कार्यालयभित्र छिर्नुपर्छ कर्मचारीहरू, छिर्छन्। तर कार्यान्वयन तहमा भने हामीले के भन्नु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रिपोर्टले नै आफै बताइरहेको छ। अहिले त आलो पालो सिस्टम छ, त्यो कमाइ के सेवा चाहिँ हुन्छ? अहिले त हाम्रो प्रशासनिक काम मात्रै हुन्छ। आउनु पर्दैन होइन त्यस्तो होइन, मास्क त भरे यहाँ त्यति भिडभाड नभएले अब मैले मास्क गोजीमै राखेर खोलेर यहाँ अर्को शाखामा निकै नै भिडभाड हुने मालपोत कार्यालय सुनसान जस्तो छ, तैपनि सरकारले कर्मचारीलाई उपस्थिति गराएको छ। यसबाट बढ्न सक्ने जोखिम वहन गरेर कर्मचारीहरूको उपस्थिति भइरहेको छ। किनकि आन्तरिक प्रशासन चलाउँदा पनि विभिन्न क्षेत्रबाट आउने कर्मचारीका कारण पनि जोखिम बढ्न सक्छ। एकजना कर्मचारी हुनुहुन्छ, स्वागत छ। कार्यालय आइरहनु पर्ने, हामी आलो पालो गरेर के काम हुन्छ अहिले यति बेला? आन्तरिक काम, प्रशासनिक कामहरू, अदालतबाट आएका अदालत विभिन्न कार्यालयहरूबाट आएका पत्रहरूको जवाबहरू। के काम हुन्छ अहिले? हिजो अस्तिका बाँकी रहेका कामहरू, पेन्डिङ कामहरू यसो गरिन्छ। चाप छैन पहिला जस्तो? छैन, मान्छे अहिले कोही छैन, काममा पनि चाप छैन। धेरै कम छ। सेवक राईको उपस्थिति त छैन, कर्मचारीको उपस्थिति पनि निकै थोरै देखिरहेका छौँ। तैपनि जोखिम भने उठाउनु परिरहेको छ, किनकि विभिन्न क्षेत्रबाट कर्मचारी आउनुपर्छ। यहाँ एकजना हुनुहुन्छ सर, स्वागत छ। कार्यालयमा आउनु परेको छ है? के गर्नु, बाध्यता परेन। कतिको जोखिमको वहन गर्नुपर्छ? विभिन्न क्षेत्रका कर्मचारी आउनुहुन्छ, कार्यालय खुल्लै छ, त्यस्तो डरै नहुने, जोखिमै नहुने हो कि डराइ आउनु? खासै भिडभाड त छैन होइन, बाहिरको सेवाग्राहीहरू आउनुहुन्न, हामी कर्मचारी मात्रै हो। यहाँ यस्तो बाध्यता पनि छ, कार्यालयमै बसेर खानुपर्छ। सर थोरै कुरा गरौँ है, आराम हुनुहुन्छ? कार्यालयमा बसेर खाजा खाना भए पनि आन्तरिक प्रशासन चलाउनु परेको छ। अब आन्तरिक प्रशासन कामहरू भएका कामहरू गर्दैछौँ। अख्तियारका अदालतका चिठीपत्रहरू राख्नु पऱ्यो। अस्ति सेवाग्राहीलाई सेवा दिनमा चाहिँ नभ्याएका कामहरू गर्नु। अब रिस त छ नि सर, रिस नआउने त को होला र हजुरलाई पनि यसरी चाहिँ हिँडिराख्नु भएको 2 दिन रिस पक्कै छ, तर बाध्यता यहाँको पनि हो, हाम्रो पनि हो। प्रविधिलाई अधिकतम सदुपयोग गरेर जोखिम घटाउन, समय बचाउन सकेनौँ हामीले। अहिलेसम्म सकेका छैन, आशा गर्नु कुनै दिन सक्छ। आन्तरिक प्रशासन पनि चलाउनु छ, सरकारको निर्देशन पनि मान्नु छ। जोखिम वहन गर्दै कर्मचारी प्रशासनले त्यो काम गरिरहेका छन्, यो भने सम्मान योग्य छ। हामी अन्य कार्यकक्षमा के छ त्यो पनि जानकारी गराउँछौँ। के काम हुन्छ त? आन्तरिक कामहरू यो अदालतका यता प्रत्युत्तरहरू दिने, अदालतको खासै चाप चाहिँ छैन? चाप छैन, बसिबसेको छ। यसो केही काम आइहाल्यो अपरजट गर्ने, नभए बस्ने हुने मालपोत कार्यालय हो यो। राजस्वका हिसाबले, सेवाग्राहीका हिसाबले पनि निकै ठुलै धेरै चाप हुन्थ्यो सामान्य समयमा, त्यति बेला पनि सुनसान छ। तैपनि कर्मचारीहरू आन्तरिक प्रशासन चलाउन उपस्थित छन्। डर त लाग्छ नि, मान्छे मरे छन्, डर नलाग्ने त कुरै हुँदैन नि। तैपनि कार्यालयको आन्तरिक प्रशासन चलाउनु परेको छ। बरु लकडाउनै गऱ्यो भने बिदा हुन्थ्यो नि त, घरमा बस्नु पाइन्थ्यो। डरको बाटोदेखि आउनुपर्छ, कहाँदेखि डरै छ नि, खतरा समाचार भनिरहेकै छ सबैले। कोरोना महामारीको सङ्क्रमण बढेसँगै प्रविधिमा पनि अभ्यस्त भइरहेका छन् सरकारी कार्यालय कर्मचारीहरू। मिटिङ जुम मार्फत, विभिन्न प्रविधि मार्फत भइरहेको छ भने यसरी तालिम पनि प्राविधिक रूपमा
भइरहेको छ। यो दृश्य पनि हामी देखाउँछौँ। यो एउटा सिकाइ हो सर, थोरै त्यो देखाइदिनुहोस् न है। त्यसरी यहाँ थोरै कुराकानी गरौँ साथीहरू। यो सरकारले सीमित कर्मचारी मात्रै 1/4 कर्मचारीको उपस्थितिमा कार्यालयका प्रशासनिक काम गर्न भनिरहेछ। बन्द भएको छैन सरकारी कार्यालय। कसरी काम गरिरहनु भएको छ यहाँ? हामी यहाँ लगभग 1/4 नै उपस्थित छौँ होला। यो हाम्रो चाहिँ लेखाको हकमा चाहिँ अडिट भइरहेछ महालेखा परीक्षकबाट, त्यही कारणले गर्दाखेरि मात्र हामी आएको हो। न त सायद हामी पनि त्यो अडिट नभएको कारणले अडिट पनि भइरहेछ, यता काम पनि भइरहेछ, यता यो क्लास पनि गरौँ भनेर चाहिँ यो क्लास त अब घरबाट पनि लिन सकिन्थ्यो, तर त्यो अडिट भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ उपस्थित भएको हो। प्रविधिमा चाहिँ अभ्यस्त हुनलाई चाहिँ यसले सिकाएछ। प्रविधिमा अभ्यस्त हुन पनि यो प्रविधि त यो त घरबाट पनि गर्न सकिन्थ्यो। त्यो भनेको कोरोनाले कोभिड नभएको भए त भौतिक उपस्थितिमा तालिम हुन्थ्यो होला। कोभिड नभए त भौतिक उपस्थिति हुन्थ्यो। अब त्यसले गर्दा चाहिँ अब यो भर्चुअल मार्फत यो कोभिडको कारणले चाहिँ यो भर्चुअल मार्फत आएको हो। जस्तै यो प्रशासनिक काम पनि हामीले प्रविधि मार्फत घरमै बसेर गर्न सकिन्थ्यो होला नि। यो 1 वर्षमा त सिकाइले हामीले चाहिँ त्यतातिर अभ्यस्त हुनुपर्ने। यसले नगर्दा अहिले चाहिँ कर्मचारीमा पनि कोभिड नसर्ने भन्ने त हुन विभिन्न क्षेत्रमा बस्छन् कर्मचारी, फरक फरक ठाउँबाट आउनुपर्छ। जोखिममा छौँ नि हामी। जोखिम त हामी अब एकदम जोखिममा छौँ, तर पनि अब काम पनि गर्नु पऱ्यो। अब यो लेखा परीक्षण चाहिँ अब वर्षको एकचोटि हुने कारणले गर्दाखेरि चाहिँ अब लेखा परीक्षण प्रतिदिन चाहिँ असाना पेस गर्नुपर्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ यहाँ त उपस्थित भएको। लेखाको अरू अन्य साथीहरू त 1/4 पनि उपस्थित छैन होला यहाँ सर। प्रशासकहरू जति पनि छन्, सरकारी कार्यालय खुला छ, उनीहरूले सेवा प्रवाह गरिरहेका छन्, आन्तरिक प्रशासनको काम गरिरहेका छन्। हामी यति भन्छौँ, कार्यालयमा उपस्थित भएका कर्मचारी आफै पनि सुरक्षित बनुन् र सँगसँगै सरकारले प्रविधि मैत्री सेवाको विकास गरेर घरमै बसेर पनि प्रशासन चलाउन सक्ने गरी त्यो प्रविधिको विकासमा ध्यान दियोस् र जोखिमबाट हरेक नागरिकले सुरक्षित रहने गरी भूमिका खेलुन् र सँगसँगै सरकारले पनि हरेकलाई सुरक्षित बनाओस्। हामी बस यति भन्छौँ। कार्यालय आउने कर्मचारीको सङ्ख्यामा केही कटौती पनि गरिएको छ, तर सेवाग्राही नै कार्यालयमा नआउँदा कर्मचारीलाई दिन कटाउनै गाह्रो भइरहेको छ भने अर्कोतर्फ विभिन्न स्थानबाट एउटै कार्यालयमा आउने कर्मचारीका कारण कोरोना सङ्क्रमणको त्रास, कतै सतर्कता अपनाइएको देखियो भने कतै सेनिटाइजर समेत नराखेको भेटिएको छ। हामी यति भन्छौँ, तपाईँ हामी सबै सजग बनाऊ, स्वास्थ्य मापदण्डको पालनामा हामी आफै जुटौँ। यी र यस्ता कुनै पनि पीडा, व्यथा र गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर वा टिपाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।